खास गरेर बुटवल धागो कारखाना लामो समयदेखि बन्द पनि छ र यो क्षेत्रको एउटा गहनाको रूपमा पनि हो. विगतमा हामीले सरकारलाई एउटा सुझाव पनि के दिएका थियौँ भने यसलाई सञ्चालन गर्नुपर्छ र त्यसमा निजी क्षेत्रबाट पनि सबैको सहभागिता भएर सहयोग पनि हामी गर्न तयार छौँ. संस्थागत राज्यले यस क्षेत्रमा रहेका सङ्घ संस्थाहरूलाई त्यो तरिकाको एउटा प्रयोग गरेर अगाडि बढेको राम्रो हुन्थ्यो. अब यो निजीकरणको कुरा आएको छ, निजीकरण पनि अब कुन तरिकाले जाने भन्ने क्लियर छैन. निजीकरण गरेर धागो कारखाना चलाउने हो भने त्यो पनि एउटा राम्रो हो, कमसेकम त्यो बुटवल धागो कारखाना सञ्चालनमा थियो, फेरि सञ्चालन भयो भने पनि ठिक हो. तर लिँदाखेरि निजी क्षेत्रले लिएर त्यसलाई फेरि खण्डीकृत गरेर अन्य उद्योग चलाउने हो भने त्यसरी एउटा व्यक्तिलाई दिनुभन्दा बरु यो सबै ह्यान्डओभर औद्योगिक व्यवस्थापनलाई गरेर र त्यसमा कमसेकम 100 वटाभन्दा बढी उद्योग स्थापना हुन सक्छन् त्यो ठाउँमा, त्यो तरिकाले जाँदाखेरि उत्तम हुन्छ. एउटै उद्योगलाई दिँदाखेरि त्यति उपयुक्त यो हुँदैन. तर यदि धागो कारखाना चलाउने हो भने पछिसम्म पनि चलाउने हो भने त्यो शर्तमा धागो कारखानालाई कसरा एउटा निजी क्षेत्रलाई दिँदा पनि राम्रै हुन्छ यो. तर अब सबै इक्विपमेन्टहरू पुरानो अब त्यो काम लाग्ने भइसकेका छन्, त्यसले गर्दा निजी क्षेत्र लगानी गर्दाखेरि नयाँ तरिकाले जानुपर्ने हुन्छ. त्यो दुइटा बाटोबाट जान सकिन्छ. सधैँ बन्द भएका मेसिन हुन् तर अब के भन्दा मेसिनहरू लामो समय रहेपछि त्यतिकै पूर्ण सञ्चालनमा आउन सक्ने अवस्था त रहँदैन. लगभग 4-5 करोड चाहिँ यसमा खर्च हुन्छ. अब के भन्दा मेसिनहरू कहीँ खिया लागेको छ, कहीँ के भएको छ, बेरिङहरू बेल्टहरू अब सबै रिप्लेस गर्नुपर्ने अवस्थामा छन्. अब विद्युतकै फिडरहरू पनि अब ट्रान्सफर्मरहरू पनि मेन्टेनेन्स गर्नुपर्ने अवस्था छ. विद्युत लाइन नै काटिएको अवस्था छ अहिले हामी कहाँ लाइन छ. मेसिनहरू हुन् 1984 मोडलका मेसिनहरू र अब यो एक हिसाबले लेबर ओरिएन्टेड मेसिन हो. यसमा चाहिँ काम गर्दा लगभग 500 जना जति श्रमिकहरूको आवश्यकता पर्छ 3 सिफ्ट सञ्चालन गर्न. अहिले यत्तिकै क्षमताका मेसिनहरू लगभग 150-200 जना मान्छेले सञ्चालन गर्न सक्ने अवस्थाका छन्. जस्तै हाम्रै यहीँ भैरवमा पनि छ जगदम्बा स्पिनिङ मिल, तिनीहरूको क्षमता यत्तिकै क्षमतालाई म्यान पावर कम लाग्छ. तिनीहरू चाहिँ टेक्निकल बेस चाहिँ छन् आधुनिक अवस्थाका. त्यो हिसाबले यी मेसिनहरू सञ्चालन नहुने भन्ने होइन, यो चाहिँ सञ्चालन गर्दै थप अरू क्षमताका लागि मेसिन थप्दै जानुपर्ने अवस्था चाहिँ हुन्छ.